यति बेला तत्कालीन राजनीतिमा देखा परेको मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्धत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, सङ्ख्याको हिसाबले केही तलबितल हुन सक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस् पश्चिम जानुस् पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कतिपयले के भन्दै गर्छन् त भन्दाखेरि परिणाम आएपछि नेकपा एमालेको आपत्ति भन्ने अर्थमा टिप्पणी गरेको हामीले पाउँछौँ। तर हामीले निरन्तर रूपमा जुन प्रकारले चाहिँ व्यवस्थापन गर्ने खालको काम गर्यो त्यसप्रति हाम्रा असहमतिहरू निरन्तर रूपमा राख्दै आएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा गरिए र खास गरी संवेदनशील क्षेत्र भनेर जसलाई हामीले पहिचान गरेका थियौँ ती ठाउँहरूमा सुरक्षा निकाय पनि परिवर्तन गरियो, कर्मचारी पनि परिवर्तन गरियो र यतिसम्म कि नेतृत्वकर्ता समेत परिवर्तन गर्ने खालका कामहरू भए जसलाई तपाईँ हामी सबैले बुझेका छौँ। यो प्रकारको तरिकाबाट जनमतलाई प्रभावित गर्ने खालका कोसिसहरू भएको कुरा हामी सबैले बुझेका छौँ। अर्कोतर्फ चाहिँ निर्वाचनको अवधिमा भइरहेको वातावरणमा चुनाव प्रचार गर्न पाउने कुरा लोकतन्त्रका लागि एउटा विशेषताको कुरा हो, तर हाम्रा जनप्रतिनिधिहरूले त्यो प्रकारको वातावरण सबै ठाउँमा प्राप्त गर्न सकेनन्। तपाईँ हामी सबैलाई थाहा छ कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुने भित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो, तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तितो यथार्थता पनि यो बिचको अवधिमा हामीले बेहोरेका छौँ। म आजको यो विशेष दिनमा उहाँहरू दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वास्तवमा सरकारसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटनाको निष्पक्ष छानबिन गरिकन चाहिँ दोषी उप कडा कारवाही गर्नका लागि म यस अवसरमा माग पनि गर्न चाहन्छु। अर्कोतर्फ निर्वाचन प्रक्रियालाई प्रभावित गर्ने उद्देश्यका साथ खास गरी विगतमा के हुने गर्थ्यो भन्दाखेरि चुनाव प्रचारका क्रममा कार्यकर्ताहरूका बिचमा झडप भएका कुराहरू हामी सुन्ने गर्थ्यौँ। यसपटक एउटा नयाँ प्रवृत्ति देखा पर्यो, शून्य समय भनेर मौन समय जसलाई भन्ने गर्छौँ त्यो अवधिमा चाहिँ नियोजित रूपमा उम्मेदवारहरूका घरहरूमा आक्रमण गर्ने, उम्मेदवारलाई हतोत्साहित गर्ने खालको एउटा श्रृङ्खला नै चलाइयो। यो विगतमा यस्तो प्रकारको अनुभूति हामीले गर्न परेको थिएन। यसपटकको हकमा भन्ने भने मौन अवधिका समयमा नियोजित ढङ्गले चाहिँ उम्मेदवारहरूमाथि आक्रमण गर्ने खालको एउटा षड्यन्त्रपूर्ण क्रियाकलाप र व्यवहारहरू भए जसलाई हामीले चाहिँ समयमै निर्वाचन आयोगलाई पनि सचेत गराउने खालको काम गऱ्यौँ र सत्ता पक्षलाई खास गरी गृह प्रशासनलाई हामीले यस प्रकारका घटनाहरूलाई समयमै रोक्नका लागि जानकारी गराएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ सत्ताको चरम दुरुपयोग यो निर्वाचनका क्रममा चाहिँ एउटा वास्तवमा लोकतान्त्रिक अभ्यासलाई प्रभावित गर्ने प्रवृत्तिका रूपमा देखा पर्यो। खास गरी चितवनका सन्दर्भमा भन्दै भने प्रहरी प्रशासनको गाडीमा चाहिँ सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने घटनाको प्रतिवाद गर्ने खालको काम हाम्रो तर्फबाट भयो। यस प्रकृतिका घटनाहरू स्वाभाविक रूपमा सत्ता स्वयं संलग्न भएर चाहिँ प्रहरी प्रशासनको प्रयोग गरिकन चाहिँ अमुक उम्मेदवारलाई जिताउनका लागि प्रयास गरिएका घटनाका रूपमा यसपटक हामीले धेरै ठाउँमा यस प्रकारका प्रवृत्तिहरूलाई अनुभूति गर्नु पर्यो। अर्कोतर्फ चाहिँ
मतदानका दिनको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले कस्तो प्रकारको स्थितिको अनुभूति गर्नु पर्यो त भन्दाखेरि जहाँ नेकपा एमालेका प्रभाव क्षेत्रका रूपमा रहेका छन् त्यहाँ निर्वाचन बिथोल्ने उद्देश्यका साथ तनाव सिर्जना गर्ने र सहजै निर्वाचन स्थगित गरिदिने यो प्रकारको प्रवृत्ति रह्यो र फेरि पुनः निर्वाचन गर्नका लागि प्रयासहरू गर्ने, जसका कारणले गर्दाखेरि धेरै मतदाताहरू फर्किसकेपछि जति मत खसेको छ त्यसका आधारमा मुचुल्का खडा गर्ने, सबै मतदाताले मतदान गर्न पाउने अवस्था सिर्जना हुन पाएन। यस प्रकारको स्थिति देशका विभिन्न भागहरूमा जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ त्यहाँ तनाव सिर्जना गर्ने, स्थगित गर्ने र जति खसेको छ त्यसका आधारमा मुचुल्का तयार गरिकन त्यसलाई नै गणना गर्ने, सबैले मत खसाल्न नपाउने खालको परिस्थिति सिर्जना गर्ने खालको काम भयो भने जहाँ उनी सत्ता पक्षको प्रभाव छ त्यहाँ सङ्गठित ढङ्गले चाहिँ बुथ कब्जा गर्ने खालका क्रियाकलापहरू भएर हामीले बुथ कब्जा गर्ने क्रियाकलापका सन्दर्भमा दिएका उजुरीहरूको समयमै सुनवाई नगर्ने खालको प्रवृत्तिले समस्याहरू उत्पन्न भयो। त्यसका बावजुद पनि थुप्रै ठाउँहरूमा मतदान स्थगित भएको तपाईँ हामी सबैलाई जानकारी छँदैछ। सहज लोकतान्त्रिक प्रतिस्पर्धा हुँदाखेरि नेकपा एमाले अहिले पनि नेपालको सबभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन, चुनावबाट प्रमाणित भएको छ। नेपालको पहिलो ठुलो पार्टी, जनमतका हिसाबले ठुलो पार्टी नेकपा एमाले नै हो। प्राविधिक रूपमा परिणाममा हामी दोस्रो भयौँ होला, त्यो प्राविधिक विषय मात्रै हो। हामीसँग एक्लै मुकाबिला गर्न सक्ने आँट अहिले पनि कसैसँग छैन। त्यस अर्थमा जनमतका हिसाबले नेकपा एमाले पहिलो छ र हामी यो जगमा अगाडि बढेर चाहिँ मुलुकको राजनीतिलाई आज सत्ता पक्षले जसरी दुर्विकृत गरेको छ, हामी यसलाई नेपालको लोकतान्त्रिक विकासको स्थायित्वको आधारका रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी यो गठबन्धनसँग भोलिका दिनहरूमा पनि मुकाबिला गरिकन नेकपा एमालेलाई बलियो शक्तिका रूपमा स्थापित गर्नेछौँ। आउने चुनावमा गठबन्धनलाई पराजित गरिकन चाहिँ जनमतका हिसाबले मात्रै होइन, परिणामका हिसाबले नेकपा एमालेलाई पहिलो पार्टी बनाउने सङ्कल्प हामी गरौँ। गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नुभयो। दोस्रो